भाइ बहिनीहरू, आज हामी यो कम्पाउन्ड एङ्गल फर्मुला छ नि ट्रिग्नोमेट्रीको sin a plus b इज इक्वल टु sin a cos b प्लस cos a sin b यो कसरी आयो भन्ने कुराको खोज नीति गर्छौँ, अर्थात् भनौँ यो फर्मुला प्रुभ गर्छौँ। यसको लागि हामीले पहिला एउटा के बनाउँछ, एउटा ट्रायङ्गल बनाउँछ है त। यो एउटा ट्रायङ्गल भयो। यो हाम्रो एउटा ट्रायङ्गल भयो ल। यो ट्रायङ्गल नाम दिउँ न अब। यसलाई मैले पी, यसलाई क्यू, यसलाई आर भनेर नाम दिएँ। अब यो भर्टेक्स पीबाट एउटा परपेन्डिकुलर यहाँ ड्रप गरिदिउँ है त। पीएम चाहिँ हाम्रो के भयो, परपेन्डिकुलर, द्याट इज दिस 90, दिस एङ्गल अल्सो 90। अब यो एङ्गललाई यताकोलाई ए मानिदिएँ मैले, यताकोलाई बी मानिदिउँ। यसो गर्दा के हुन्छ भने एङ्गल पी भनेको के हुने भयो, हाम्रो ए प्लस बी भन्ने आयो हैन। हाम्रो चाहिएको छ नि त ए प्लस बी, त्यही भएर हामीले एङ्गल पीलाई दुईवटा एङ्गलमा डिभाइड गरिदिउँ है। अब लेख्नलाई सजिलो हुन्छ भन्ने आशयले हैन, मनाशयले पीक्यूलाई एक्स मानिदिउँ, पीआरलाई वाइ मानिदिउँ र पीएमलाई हामीले एच मानिदिउँ है त। यो लेख्न अलिकति सजिलो हुन्छ भनेर। अब यो फर्मुला प्रुभ गर्न विभिन्न मेथडहरू छन्। तीमध्ये जुन मैले अहिले जुन गर्दैछु नि त्यो चाहिँ सबैभन्दा सजिलो हुन्छ भन्ने मलाई लाग्यो है त। तर यो फर्मुला यो मेथड प्रयोग गर्नुभन्दा पहिला हामीलाई अर्को एउटा फर्मुला थाहा हुनुपर्छ। ट्रिगोनोमेट्रीमा एरिया अफ ट्रायङ्गलको फर्मुला, जस्तो भनौँ न यो एउटा ट्रायङ्गल भयो एबिसी हैन, सिम्बलले रिप्रेजेन्ट गर्दै ए भयो, यो हाम्रो बी भयो, यो सी भयो। अब यो एरिया अफ ट्रायङ्गल इन ट्रिगोनोमेट्री के हुन्छ भने एबिसी, एरिया अफ ट्रायङ्गल एबिसी इज हाफ, यु टेक एनी टू साइड्स लाइक एबी हैन। अब साइन रेसियो चाहिँ के को लिने भन्दा यो ए र बी साइडले बनाउने एङ्गलको नाम सी हो, साइन सी नै लिनु पऱ्यो के। अथवा 1/2 बीसी साइड लियो भने बी र सी लियो भने एङ्गल त कुन यो हो, त्यही भएर हामीले के भन्छौँ साइन रेसियो अफ द्याट एङ्गल ए। अथवा हामीले 1/2 एसी पनि लिन सक्यौँ कि, ए इन्टु सी, ए र सीले बनाएको एङ्गल कुन हो, यो एङ्गल बी। सो साइन रेसियो अफ एङ्गल बी, यो चाहिँ हाम्रो के हो एरिया अफ ट्रायङ्गल। यस्तो भयो। अब यो क्लास 10 मै थियो पुरानो कोर्समा, यसलाई अहिले के गरिदियो हटाइदियो है। यही फर्मुला हामीले यहाँ युज गर्छौँ है त। अब यता आउँ। अब यो जुन ट्रायङ्गल पिक्युआर छ नि, यो पिएम परपेन्डिकुलर ड्रप गर्ने बित्तिकै दुईवटा ट्रायङ्गलमा डिभाइड भयो, सिमिलर ट्रायङ्गल्स, लेफ्ट ट्रायङ्गल र राइट ट्रायङ्गल। अब एरिया अफ ट्रायङ्गल पिक्युआर इज इक्वल टु के हुन्छ, एरिया अफ ट्रायङ्गल पिक्युएम प्लस एरिया अफ ट्रायङ्गल कुन त पिएमआर है। यो के हो हाम्रो, यसलाई भन्छ हामीले होल पार्ट एक्जम। दिस इज होल पार्ट एक्जम भनेको कुनै पनि सिङको चाहिँ त्यसकै टुक्राहरूको समसँग बराबर हुन्छ भन्ने कुरा है। दिस इज होल पार्ट एक्जम। अब लगभग अब हाम्रो काम सकियो। अब फर्मुला राख्ने मात्र है। जस्तो अब ट्रायङ्गल पिक्युआर हामीलाई त एङ्गल ए प्लस बी चाहिएको छ नि त, त्यही भएर हामीले यो एङ्गल लिनुपर्ने। यो एङ्गल बनाउने साइडहरू कुन हो, एक्स र वाइ। सो 1/2 XY साइन पी, पी इज ए प्लस बी है, मैले डाइरेक्ट लेखिदिएँ है। अब एरिया अफ ट्रायङ्गल पिक्युएम हाम्रो एङ्गल त यो छ। यो एङ्गल बनाउने साइडहरू के हो, एक्स र एच हो नि। सो 1/2 XH साइन ए लेख्नु पऱ्यो नि हैन, प्लस ट्रायङ्गल पिएमआर, पिएममा के छ फेरि यो एङ्गल बी हो। सो 1/2 यो एङ्गल बी बनाउने साइड के हो, पिएम र पिआर, द्याट इज एच वाइ साइन चाहिँ के लिनु पऱ्यो, साइन बी लिनु पऱ्यो हैन। अब यहाँसम्म भयो। अब हामीलाई त के चाहिएको छ, हाम्रो त ए प्लस बी चाहिएको छ हैन, वी निड साइन ए प्लस बी। त्यही भएर हामीले यो चाहिँ यो पार्ट, यो जुन यो पार्ट छ फ्याक्टर छ नि, यो पार्ट यो बढी भयो,
यसलाई हटाउनु पर्यो। अब यसलाई के यताउति लानु पर्यो नि। इक्वेसन सल्भ गर्दा के हुन्छ sin a plus b is equal to 1/2 x h sin a upon 1/2 x y भयो प्लस त्यस्तै के हुने भयो 1/2 h y sin b अपन के हुने भयो 1/2 x y हुने भयो। अब 1/2 को x गयो, यहाँ 1/2 गयो, यहाँ के भयो y र y बाँकी भयो। अब के छ त बाँकी हामीसँग बाँकी के हुने भयो भने h अपन y sin a प्लस h अपन x sin b हुने बाँकी भयो है हामीसँग। वी हेभ दिस। अब यहाँ हेरौँ h बाई y के रहेछ भन्ने कुरा हामी माथि हेरौँ है। h बाई y यतापट्टिको ट्रायंगल PMR मा हेर्दाखेरि h बाई y। अब यो त 90 हो हैन, यो एंगल के हो हाम्रो रिफरेन्स एंगल भयो के। सो h छ नि PM भनेको चाहिँ बेस भयो, बेस यो हाइपोटेन्युज भयो, 90 को अगाडि जहिले पनि हाइपोटेन्युज हुनु भयो। सो दिस इज बेस अपन हाइपोटेन्युज। बेस अपन हाइपोटेन्युज भने के हो कस हो नि हाम्रो हैन। सो यहाँनिर के लेख्न सक्नुभयो कस। अब यो एंगल को रिफरेन्स एंगल B हो, सो यो के हुने भयो कस B हुने भयो, कस B sin A प्लस। अब यता h बाई x हेरौँ, h बाई x हैन, यो 90 हो, यो रिफरेन्स एंगल भयो भनेपछि यो के भयो हाम्रो बेस हुने भने यो बेस भयो, यो हाइपोटेन्युज भयो। सो बेस बाई हाइपोटेन्युज भनेको कस रेशियो, एंगल को रिफरेन्स एंगल A। सो h बाई x को ठाउँमा के लेख्न सक्नुभयो यो हाम्रो के रहेछ त कस एंगल को रिफरेन्स एंगल हाम्रो ए, रिफरेन्स एंगल A हो, यो भनेको कस A भयो। अनि यतापट्टिको हाम्रो साइन B त छँदैछ, साइन B। सो फाइनली हामीसँग के हुने भयो भने देयरफोर sin A प्लस B भनेको के आयो फाइनली एंगल A लाई अगाडि राखौँ न, sin A cos B प्लस cos A sin B। यो चाहिँ हाम्रो कम्पाउन्ड एंगल अफ साइन रेशियो। यस्तो भयो त, बुझ्नुभयो नि। यहाँ सारा खेल हाम्रो यो फर्मुला है। ओके, थ्याङ्क यू।